विद्यार्थी भाइ बहिनीहरु नमस्कार। आजको लेसनमा हामी एल्युमिनियम मेटलको बारेमा स्टडी गर्नेछौं। यो भन्दा अगाडि हामीले आइरनको बारेमा र बेसिक इन्ट्रोडक्टरी पार्टहरु स्टडी गरिसकेका छौं। सो आज चाहिँ भने हामी एल्युमिनियमको बारेमा स्टडी गर्छौं क्लास 10 को अनुसार, क्लास 10 को सिलेबस करेन्ट सिलेबस अनुसार र यसबाट एक्जाममा कस्तो कस्तो क्वेशन आउँछ पनि म यही नै तपाईहरुलाई अपडेट गराउने छु। सो लेट्स बिगिन टुडेज क्लास। सो एल्युमिनियम एउटा मोस्ट एबन्डेन्ट मेटलमै पर्छ र यसको सिम्बल चाहिँ AL हो, ए क्यापिटल स्मल एल, ध्यान दिनु होला, ए क्यापिटल हो स्मल एल हो। यो चाहिँ होलरले 1827 मा डिस्कभर गरेको हो र यो चाहिँ थर्ड मोस्ट एलिमेन्ट इन द अर्थ क्रस्ट, सबैभन्दा बढी पाउनेमा तेस्रो नम्बरमा पर्छ अर्थको क्रस्टमा, फेरि सबैतिर हैन, अर्थको क्रस्टमा चाहिँ हेर्दाखेरि थर्ड मोस्ट एबन्डेन्ट भनेको एकदमै टन्नै पाउने रहेछ। यस्तै गरी यसको एटोमिक नम्बर 13 हो। यसको एटोमिक वेट हाम्रो रुल छ नि 13 × 2 + 1 अडको लागि, त्यो हामीले एलिमेन्ट्स भन्ने च्याप्टरमा पढाएको छौं, 8 क्लासदेखि पढाएको छौं, त्यो तपाईलाई थाहा होला, त्यहाँबाट निकाल्न पनि सक्नुहुनेछ। 27 AME आउँछ र यसको भ्यालेन्सी 3 हो। भ्यालेन्सी निकाल्न के एलिमेन्ट गर्ने अनि लास्टको भ्यालेन्सी इलेक्ट्रोन हेर्ने, त्यो पनि रुल तपाईलाई थाहा होला, के एलिमेन्ट मैले गराएको छु नि त्यो आफूले गर्नुस्। र SPDF अर्बिटल मैले यहाँ लेखिदिएको छु, अथवा इलेक्ट्रोनिक कन्फिगरेसन यहाँ लेखिदिएको छु, जुन चाहिँ 1s2 2s2 2p6 3s2 र सरी यहाँनिर मिस्टेक भएको रहेछ। सो लेट्स डु इट अगेन। सो एल्युमिनियमको 13 हुन्छ, 2 2 4 6 कति भयो त 10 र कति हुन्छ, यो 10 भयो, 11 12 यहाँ 1 गर्दाखेरि 13 हुन्छ। सो 3p1 हुन्छ है त। सो यहाँ मिस्टेक भएको छ, राम्रै भयो हैन। सो अब थाहा भयो। सो 13 कसरी पुग्छ, 2 2 4 4 + 6 10 11 12 र 1 एड गर्दा 13 हुन्छ। सो यसरी चाहिँ हामीले एल्युमिनियमको अर्बिटल इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सक्छौं। यो एकदमै रिएक्टिभ हुन्छ, त्यही भएर यो मोस्टली इन कम्बाइन्ड स्टेटमै पाइन्छ। आइरन जस्तै यो पनि कम्बाइन्ड स्टेटमा पाइने रहेछ। अब यसको ओर्सतिर लागौं। सो एल्युमिनियमको ओर्सहरुमा चारवटा ओर हामीले पढ्छौं, बक्साइट, फेल्डस्पार, चाइना क्ले र क्रायोलाइट हैन, क्रायोलाइट क्यारियोलाइट के भन्नुहुन्छ। सो बक्साइट चाहिँ यसको प्रिन्सिपल ओर हो। सो व्हिच इज द प्रिन्सिपल ओर अफ एल्युमिनियम भन्दाखेरि बक्साइट। र फ्रम व्हिच मेटल क्यान बी एक्सट्र्याक्टेड फ्रम बक्साइट भनेर अझ धेरै क्वेशन सुलाएको छ। सो त्यो पनि याद हुनु पर्यो, एल्युमिनियम गरिन्छ भनेर। यसको यो केमिकल फर्मुला Al2O3.2H2, यो भनेको वाटर अफ क्रिस्टलाइजेसन भन्न सकिन्छ, बट यति याद गर्न सक्नुहुन्छ तपाईले। त्यस्तै अर्को ओर भनेको फेल्डस्पार हो, KlSi3.O8। त्यस्तै चाइना क्ले Al2Si2O7.2H2 र क्यारियोलाइट भनेको Na3AlF6। सो यिनीहरू चाहिँ चारवटा ओर्स अफ एल्युमिनियम हो, जसमा चाहिँ बक्साइट चाहिँ प्रिन्सिपल ओर हो। एक्जाममा क्वेशन आउँछ व्हिच मेटल क्यान बी एक्सट्र्याक्टेड फ्रम बक्साइट भनेर धेरैचोटि सोधेको छ। त्यो के भयो त, एल्युमिनियम हो र यसको प्रिन्सिपल ओर चाहिँ बक्साइट नै हो है त। त्यस्तै अब यसको फिजिकल प्रपर्टिजतिर जाउँ केही। फर्स्ट भनेको ब्लुइश व्हाइट साइनी हुन्छ, यसको चाहिँ अलिकति सिल्भरी व्हाइट हुन्थ्यो आइरनको, यसको चाहिँ एल्युमिनियमको चाहिँ ब्लुइश व्हाइट हुने रहेछ। र अर्को इम्पोर्टेन्ट फिजिकल प्रपर्टी भनेको स्पेसिफिक ग्राभिटी हो, जुन चाहिँ 2.7 हुन्छ। आई थिंक इट्स द लाइटेस्ट मेटल। सो लाइटेस्ट मेटल यो है, 2.7 स्पेसिफिक ग्राभिटी भएको कारणले यसको मेल्टिङ पोइन्ट 660 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट 1800 डिग्री सेल्सियस। त्यस्तै इट्स अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी एन्ड इट्स मेलिएबल एन्ड डक्टाइल। यो चाहिँ के हो त, फिजिकल प्रपर्टी हो। यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ यो स्पेसिफिक ग्राभिटीवाला पोइन्ट हो, यो याद गर्नुपर्ने हुन्छ। यसकै युसेससँग पनि क्वेशन आउँछ। सो एक्जाममा क्वेशन व्हाट इज द स्पेसिफिक ग्राभिटी अफ एल्युमिनियम भनेर पनि सोधेको छ धेरैचोटि है त। त्यस्तै लेट्स गो टु द युसेस। र एक्जाममा सबभन्दा बढी सोधेको एल्युमिनियमबाट क्वेशन सोधेको भनेको त्यही हो, कुन, राइट द युसेस अफ एल्युमिनियम हैन, व्हाट आर द युसेस अफ एल्युमिनियम, व्हाट आर टु युसेस अफ एल्युमिनियम। यो क्वेशन एकदमै धेरैचोटि सोधेको छ। सो पहिला यो हेरिहालौँ। सो युटेन्सिल्स, फ्रेम्स, कन्स्ट्रक्सन, सेलबोट, एयरक्राफ्ट, अटोमोबाइल सबै बनाउनको लागि हामी एल्युमिनियम युज गर्ने गर्छौँ। र यहाँ एयरक्राफ्ट पनि आएको छ र यहाँ एउटा क्वेशन तोकेरै सोध्छ, वाइ डु वी युज एल्युमिनियम टु कन्स्ट्रक्ट एयरक्राफ्ट भनेर सोध्छ, किनभने इट इज यसको स्पेसिफिक ग्राभिटी लो छ। सो इट्स द लाइटेस्ट मेटल, द्याट्स वाइ वी युज इट एज द एयरक्राफ्ट म्यानुफ्याक्चरिङ मटेरियल हैन। त्यस्तै एल्युमिनियम फोइलहरू बनाउन, इलेक्ट्रिक वायर्सहरू बनाउन, एल्युमिनियम फोइल ऱ्यापिङ पेपरहरू हैन, त्यो चुरोटको साइडमा पनि हुन्छ। सो त्यो कुराहरूको लागि हामी युज गर्न सक्छौँ। इलेक्ट्रिक वायरिङको लागि पनि युज गर्छौँ, तर मोस्टली नट, तर केही केसमा युज गर्न सक्छौँ। कोइन्सहरू बनाउन, एलोइजहरू बनाउन, एलोइज र सिल्भरी पेन्ट्सहरू बनाउन सबैको लागि हामी एल्युमिनियम युज गर्ने रहेछौँ। त्यस्तै मेटलर्जिकल अपरेसन्स र रिड्युसिङ एजेन्टको रूपमा पनि हामी एल्युमिनियमलाई युज गर्ने रहेछौँ। र अर्को एउटा इम्पोर्टेन्ट क्वेशन सोध्छ, एल्युमिनियम पेपर अथवा एल्युमिनियमलाई हामीले एयरमा एक्सपोज गर्ने बित्तिकै त्यसमा चाहिँ एउटा थिन लेयर अफ एल्युमिनियम अक्साइड चाहिँ Al2O3 को एउटा थिन पातलो लेयर बन्छ। अब यहाँनिर एउटा एक्जाममा सोध्ने क्वेशन चाहिँ
वाइ डु वी युज एल्युमिनियम इन ऱ्यापिङ पेपर भनेर हट फुडलाई ऱ्याप गर्न किन युज गरिन्छ भनेर सोध्छ। त्यसमा चाहिँ तपाईँले एन्सर के गर्नुपर्छ, एल्युमिनियम वेन एक्सपोज टु एयर फर्म्स अ थिन लेयर अफ एडिसिभ Al2O3 होइन, एल्युमिनियम अक्साइड त्यहाँनिर फर्म हुन्छ, विच प्रोटेक्ट्स एल्युमिनियम फ्रम फर्दर रियाक्सन विथ द हट वाटरसँग अथवा त्यहाँ फुडसँग रियाक्सन हुँदैन क्या। अब एल्युमिनियम एउटा लेयर बन्छ अनि त्यो भएपछि एल्युमिनियम र त्यो वाटर त्यो फुडको कन्ट्याक्ट चाहिँ आउट अफ कन्ट्याक्ट हुन्छ। सो त्यही भएर यसलाई ऱ्यापिङ पेपर फुड डेलिभरी गर्दाखेरि पनि त्यसमा सबैको लागि चाहिँ हामी एल्युमिनियम फोइलहरू युज गर्न सक्छौँ। यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। त्यस्तै एयरक्राफ्ट किन बनाइन्छ एल्युमिनियम, त्यो पनि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन हो। दुईवटा क्वेसन भयो। त्यसै युजेस, दुईवटा युजेस तपाईँले याद गर्नैपर्छ, धेरै युजमा सोध्नेमा एल्युमिनियम पर्छ। थर्ड क्वेसन, फोर्थ भनेको स्पेसिफिक ग्राभिटी याद गर्नुपर्छ, वाट इज द स्पेसिफिक भनेर सोधिदिन्छ फोर्थ क्वेसन। र अर्को मोस्ट इम्पोर्टेन्ट भनेको यसको यो प्रिन्सिपल हो। 5वटा क्वेसन त एकदमै धेरैचोटि सोधेकै क्वेसन्सहरू यहाँबाट मैले तपाईँलाई भनिदिएको छु। सो अब नेक्स्टमा हामी अर्को मेटलको बारेमा कुरा गर्छौँ। सो व्हाट डु थिंक अबाउट टुडेज भिडियो, गट इन बिलो, पुट अ कमेन्ट, लाइक, शेयर, सब्सक्राइब एन्ड हिट दैट बेल आइकन, स्टे होम, स्टे सेफ एन्ड सी यू नेक्स्ट भिडियो। गुड बाय।